नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। मौलिक सभ्यतालाई संरक्षणका सरकारले ध्यान दिएको प्रधानमन्त्री देउवाको दाबी। कला संस्कृति सम्पदाको संरक्षण साझा कर्तव्य भएको भनाई। सर्वदलीय बैठकमा एमसीसी र संसदको गतिरोध अन्त्यका विषयमा छलफल। प्रतिपक्षी दल एमालेले गर्यो प्रधानमन्त्रीले बोलाएको बैठक बहिष्कार। नेकपा एमालेले अदालतको फैसला विपरीत संसद अवरुद्ध पारिरहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। संविधानलाई नै चुनौती दिने काम गरेको तर्क। लालपूर्जाको माग गर्दै चितवन माडी नगरपालिका स्थित बाँदरझुलाका सुकुम्बासी समुदायको आन्दोलन। मानवीय बस्ती र निकुञ्जको जग्गाको सीमाङ्कन गर्न माग। र किराँत समुदायको मुख्य पर्व उधौली आज देशभर मनाइयो। पुर्खा र प्रकृतिको सम्झना। नेवार समुदायको योमरी पुन्ही आज नै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले मौलिक नेपाली सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु सरकारको साझा दायित्व भएको बताउनु भएको छ। राष्ट्रिय जापो दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले मौलिक नेपाली सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु सरकारको साझा दायित्व भएको बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकामा संस्कृति र सम्पदाको संरक्षण गर्न ज्यापु समुदाय लागि परेको भन्दै ज्यापु समुदायलाई चाहिएको सहयोग गर्न सरकार तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले साझा मौलिक संस्कृति परम्पराले अनेकतामा एकताको भावना सिर्जना गरेको भन्दै कला संस्कृति सम्पदाको विकासमा अझ लाग्नुपर्ने बताउनुभयो। हाम्रो साझा दायित्व हो। यिनै साझा मौलिक संस्कृति परम्पराहरूले अनेकतामा एकताको भावना सिर्जना गर्दै हाम्रो राष्ट्रिय एकता र अखण्डतालाई सुदृढ तुल्याउन आएको छ। नेपालको विभिन्न समुदायमध्ये ज्यापु समाज आफ्नै मौलिक संस्कृति सभ्यता र पहिचान बनेको समाज हो। यो समाजले नेवार समुदायभित्र आफ्नो मौलिक रूप कला संस्कृति र सिपका कारण विशिष्ट स्थान बनाएको छ। काठमाडौँ उपत्यकाको कला संस्कृति सभ्यताको विकासमा ज्यापु समुदायको उल्लेख्य योगदान रहेको छ। यस दिवसले काठमाडौँ भित्र बाहिर रहेका ज्यापु समुदाय बीच विभिन्न धर्म संस्कृति समुदाय क्षेत्रसँग आबद्ध नागरिकहरू बीच आपसी मेलमिलाप सद्भाव र सहिष्णुता सुदृढ बनाउन पनि सहयोग पुग्ने अपेक्षा लिएको छु। काठमाडौँ उपत्यकाभित्र ज्यापु समुदायले आफ्नो मौलिक तथा परम्परागत संस्कृतिलाई जीवन्त राखेर विगतदेखि गर्दै आएको प्रयास सराहनीय छ। ज्यापु समुदायको संस्कृति सभ्यताको संरक्षणका लागि आगामी दिनमा उपलब्ध गराउनुपर्ने आवश्यक सहयोगका लागि सरकार तयार रहेको दिवस बनाउन चाहन्छु। प्रधानमन्त्री देउवाले ज्यापु समाज धेरै पुरानो संस्कृति भएको समाज भएकाले सरकारले सार्वजनिक बिदा घोषणा गरेको बताउनुभयो। बालुवाटारमा आज बसेको सर्वदलीय बैठकमा एमसीसी बारे छलफल भएको छ। आजको बैठकमा एमसीसी बारे छलफल भएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। एमसीसी बारे थप छलफल गर्ने तयारी रहेको पनि उहाँले जानकारी दिनुभयो। आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भने उपस्थिति थिएन। एमालेले संसद निरन्तर अवरुद्ध गर्दै आएकोमा पनि सर्वदलीय बैठकमा छलफल भएको थियो। प्रतिपक्षी एमालेले उठाएका मागबारे सरकार छलफल र संवाद गर्न तयार रहेको समेत मन्त्री कार्कीले जानकारी दिनुभएको छ। सर्वदलीय बैठक बस्नु अघि बालुवाटारमा सत्तारूढ दलहरूको बैठक बसेको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक नेकपा एमालेले बहिष्कार गरेको छ। एमसीसीलाई संसदमा लैजाने र संसदको गतिरोध हटाउने विषयमा छलफल गर्न प्रधानमन्त्री देउवाले आज सर्वदलीय बैठकको आह्वान गर्नुभएको थियो। तर प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सहभागी भएन। एमाले विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी पनि बैठकमा सहभागी हुने भएपछि एमालेले बैठक बहिष्कार गरेको हो। एमालेका नेता विष्णु रिजालले अवैध दल समेत बैठकमा सहभागी हुने भएपछि बैठक बहिष्कार गरेको बताएका छन्। बैठकहरुमा सहभागी हुँदैन भनेर भन्दै आएका छौं र अहिले यो बैठकमा नेकपा एमाले सहभागी हुन सक्दैन भन्ने जान्दै पनि प्रधानमन्त्रीले जुन बैठकको नाममा समाचार प्रवाह गर्नुभयो यो एउटा देखावटी कुरा मात्रै हो। त्यसले गर्दा नेकपा एमाले यसमा सहभागी नभएको हो। एमालेले कारवाही गरेका माधव नेपाल सहितका 14 सांसदलाई पदमुक्त गर्न एमालेले माग गर्दै आएको छ। आफ्ना मागहरू पूरा नभएसम्म सर्वदलीय बैठकमा सहभागी नहुने एमालेले अडान राख्दै आएको छ र अवैध खालका पार्टी नामका झुण्डहरू सहित सहभागी हुने कुनै पनि बैठकमा सहभागी हुँदैन। यसअघि जेठ 28 गते सभामुख अग्निप्रसाद सापकोटाले र असोज 14 गते प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएका सर्वदलीय बैठक पनि एमालेले बहिष्कार गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेले सर्वोच्च अदालतको फैसला विपरीत संसद अवरुद्ध पारिरहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु अघि दलको व्हिप नलाग्ने सर्वोच्च अदालतको फैसला विपरीत गएर एमालेले संसद अवरुद्ध पार्ने काम गरिरहेको आरोप लगाउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित पार्टी निकट समाजवादी शैक्षिक परामर्श व्यवसायी मञ्च घोषणा सभामा बोल्दै उहाँले केपी ओली अदालतको सो फैसलालाई मान्य पक्षमा नरहेको दाबी समेत गर्नुभयो। उहाँले सर्वोच्च अदालतको सो फैसलालाई अस्वीकार गर्दै संसद अवरुद्ध पारेर नेकपा एमालेले संविधानलाई नै चुनौती दिने काम गरेको तर्क समेत गर्नुभयो। अध्यक्ष नेपालले अदालतको फैसलालाई स्वीकार नगर्नेले संविधानको ढाडस दिँदै संसद अवरोध गर्नुको कुनै अर्थ नहुने बताउनुभयो। गर्दैन, कानुनी शासनको मान्यतालाई अंगीकार गर्दैन, अदालतको आदेशलाई स्वीकार गर्दैन, अदालतमा विचाराधीन मुद्दाहरूमाथि बहस गर्न पाइँदैन, छलफल गर्न पाइँदैन, संसदको प्लेटफर्ममा ल्याउन पाइँदैन भन्ने मान्यतालाई जसले कुल्चिन खोज्दछ त्यही ठुल्ठुलो स्वरले कराइरहेको चिच्याइरहेको सुनिन्छ। नेपालीमा एउटा उखान छ, जो चोर उसकै ठुलो स्वर। त्यसो हुनाले तपाईलाई थाहा छ हाम्रो पार्टी यो निर्माण हुँदाखेरि त्यतिखेर सर्वोच्च अदालतमा हामीले शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्न गएका थियौं पार्टी निर्माण हुँदा पहिले। त्यतिखेर जब हामीले उहाँको नाम अगाडि सारेका थियौं, सारिसकेपछि अदालतले फैसला गर्यो। त्यो फैसला के गर्यो भने कि यस प्रक्रियामा संविधानको धारा 76 को धारा उपधारा 5 अन्तर्गत गठन हुने नयाँ सरकार यस प्रक्रियामा कसैले सहभागी भयो भन्दैमा, विरोधको कुरा उठायो भन्दैमा या फरक मत राख्यो भन्दैमा व्हिप उल्लङ्घन लाग्दैन, व्हिप उल्लङ्घन गरेको ठहरिँदैन, अदालतले गरेको आदेशमा लेखिएको छ। अध्यक्ष नेपालले एमालेले अदालतमा विचाराधीन मुद्दालाई उठान गरेर संसद अवरुद्ध पार्न नपाउने बताउनुभयो।
सत्तारूढ़ नेपाली कांग्रेसका नवनिर्वाचित सहमहामन्त्री जीवन परियारले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सहितका सबै दलको सहमतिमा सरकारले संसदबाट एमसीसी पारित गराउने दावी गर्नुभएको छ। सहमहामन्त्री परियारले एमसीसीले नेपालमा दिने अनुदान सहायता समृद्धि र विकासका लागि भएकाले सरकारले सबै दलहरूको सहमतिमा सो प्रस्तावलाई संसदबाट पारित गराउने विश्वास व्यक्त गर्नुभएको हो। नेपाल प्रेस युनियन कास्कीले आइतबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले एमसीसीमा राष्ट्रका लागि अहित हुने कुनै पनि विषय भए त्यसलाई हटाउन आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। सहमहामन्त्री परियारले एमसीसीको बारेमा सत्तारूढ दलहरूलाई एक ढिक्का बनाएर आफ्नो पार्टीले लैजाने बताउनुभयो। झन्डै 20 वर्ष अगाडिदेखि एमसीसीको चाहिँ जुन बजेट नेपालमा ल्याउनका लागि विभिन्न खालका सरकारहरूले काम गरेका छन्। यो काम गर्ने सन्दर्भमा नेपालका कुनै पनि राजनीतिक दल अछुतो छैन। त्यसैले गर्दा म छोटकरीमा भन्न चाहन्छु, एमसीसीले जुन नेपालमा जुन डोनेट गरेर आएको जुन पैसा हो, यो कुनै त्यसको ऋणको पैसा होइन। यो चाहिँ पैसा जुन नेपालमा नेपालको विकासको लागि समृद्धिको लागि आएको पैसा हो। यो पैसाको सन्दर्भमा जुन खालका सम्झौताहरू सरकारले गरेको छ, यदि त्यो सम्झौतामा नेपालको अहित हुने गरी कुनै किसिमका प्रावधान छन् भने त्यसलाई हटाउनुपर्छ। त्यसमा हाम्रो पार्टी नेपाली कांग्रेस अत्यन्तै प्रतिबद्ध छ। सहमहामन्त्री परियारले आगामी निर्वाचनमा सत्तारूढ दलहरूबीच आवश्यकताको आधारमा सहकार्य हुने बताउनुभयो। सबै निर्वाचन क्षेत्रमा भने सत्तारूढ दलहरूबीच सहकार्य गरेर निर्वाचनमा जान सक्ने अवस्था आफूले नदेखेको उहाँको टिप्पणी थियो। चितवन माडी नगरपालिका स्थित बाँदरझुलाका सुकुम्बासी समुदायले काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। आज बाँदरझुला संघर्ष समितिले काठमाडौँको माइतीघरमा लाल पूर्जा प्राप्तिको लागि आन्दोलन गरेका हुन्। बाँदरझुला संघर्ष समितिकी संयोजक शारदा आचार्यले चितवन राष्ट्रिय निकुञ्ज र नगरपालिकाले ज्यादती गरेको र न्यायको लागि काठमाडौँ केन्द्रित आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले काठमाडौँमा आएर आफ्नो जग्गाको लाल पूर्जा प्राप्त गर्नका लागि आन्दोलन गर्नुपर्ने बाध्यता भएको बताउनुभयो। संयोजक आचार्यले नगरपालिका तथा निकुञ्जमा लाल पूर्जाको माग गर्दै पटक पटक आन्दोलन गरे पनि माग पूरा नभएको बताउनुभयो। अधिकारमाथि राजनीति भएको छ। त्यसकारणले हामीले अहिले लिएर आउँदाखेरि यो आज हामी लिएर आउँदा हामीले राजनीति भित्रका सदस्य लिएका मान्छे लिएर आएका छैनौँ। हामी साधारण बोल्न नजान्ने, हामी गल्ड्याउरै बोले पनि सत्य बोल्छौँ भनेर आएको छ। त्यसकारणले यो हामी यस्तो हत्या हुन दिने छैनौँ। यो हाम्रो अधिकार हो। हामी बोल्छौँ, जस्तो जानेछौँ त्यस्तै बोल्छौँ, जस्तो आन्दोलन गर्न सक्छौँ त्यस्तै। हिजो हामीलाई के भयो, यहाँ आउन पनि रोकिएको छ। हामीले भने जति ल्याउन सकेनौँ, तै पनि के भनेका छन्, तपाईँहरू जाँदै गर्नुहोस्, हामी पछाडि आउँदैछौँ भनेका छन्। त्यसकारणले मैले के भन्न चाहन्छु भने हाम्रो पटक पटक आन्दोलन हामीले नगरपालिकामा गएर तालाबन्दी गरेको, त्यहाँ जासुसी आएर 2 घन्टामा ताला खोलियो, हामीलाई अगाडि बढ्न दिएन। त्यस्ताहरूले आज पनि हामीलाई आउन दिएका छैनन्। त्यहाँका सोझा नागरिकहरूका फाइदा लुटिरहन्, त्यस्तो गरेका छन्। तर हामी दिने छैनौँ। अरू नभए पनि म शक्ति आमाको दुध खाएको छु, म पछि हट्दिनँ भनेर मैले यो मासलाई लिएर आएको हो। यो अधिकारबाट वञ्चित गर्न दिने छैन। सुकुम्बासी समुदाय बाँदरझुला मानवीय बस्ती र निकुञ्जको जग्गाको सीमाङ्कन गर, हाम्रो भूमिको लाल पूर्जा दे, हामीहरू घर खोजिरहेका छौँ, तिमीहरू बस्ती जलाउँछौ लेखेका प्ले कार्ड सहित आन्दोलन गरेका थिए। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना संक्रमणबाट थप 1 को मृत्यु। 17 वर्षसम्मका विद्यार्थीलाई आजदेखि कोरोना विरुद्धको खोप लगाउन सुरु। दीर्घ रोगीका लागि पनि फाइजर खोप अभियान सञ्चालन हुने। किरात समुदायको मुख्य पर्व उधौली आज देशभर मनाइयो। पुर्खा र प्रकृतिको सम्झना। नेवार समुदायको योमरी पुन्ही पनि आज नै।
र बर्दिया बाँके कम्प्लेक्समा सुरु भयो बाघ गणना गर्न हात्तीको प्रयोग, बाघको संख्यामा वृद्धि हुने अनुमान। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 181 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 289 जना निको भएका छन्। त्यसैगरी यो अवधिमा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 181 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,831 जनाको पीसीआर परीक्षण गर्दा 133 जना र 5,041 जनाको एन्टिजेन परीक्षण गर्दा 48 जना गरी 181 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 289 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,21,717 पुगेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,573 पुगेको छ। त्यसैगरी 8,08,092 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,271 जना रहेका छन्, जसमध्ये 5,023 जना होम आइसोलेसनमा रहेका छन् भने 248 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाबाट 26 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका एक बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 11 जना कोरोना संक्रमित थपिएका छन्। सरकारले आजदेखि 57 जिल्लामा 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मोडर्ना खोपको पहिलो मात्रा आजदेखि यही पुस 14 गतेसम्म विद्यार्थीलाई लगाइने जानकारी दिएको छ। मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 को ताप्लेजुङ, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुट्टा, तेह्रथुम, पाँचथर, इलाम र उदयपुर, प्रदेश नम्बर 2 को सिराहा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्ला स्थित विद्यालयका विद्यार्थीहरूलाई खोप लगाइनेछ। यस्तै खोप लगाउनेमा बागमती प्रदेशको दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट, रामेछाप र मकवानपुर, गण्डकी प्रदेशको गोरखा, मनाङ, मुस्ताङ, म्याग्दी, लमजुङ, तनहु, नवलपरासी, पूर्व स्याङ्जा र पर्वत रहेका छन्। लुम्बिनी प्रदेशको रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घखाँची, पाल्पा, नवलपरासी, पश्चिम, कपिलवस्तु र बर्दिया रहेका छन्। त्यस्तै कर्णाली प्रदेशका डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, दैलेख, जाजरकोट, रुकुम पश्चिम र सल्यान तथा सुदूरपश्चिमका बाजुरा, बझाङ, दार्चुला, बैतडी, डोटी, अछाम र कञ्चनपुर जिल्लाको 100 उमेर समूहका विद्यार्थीहरूलाई खोप लगाइने भएको छ। ती जिल्लाका विद्यार्थीहरूलाई दोस्रो मात्रा भने माघ 2 देखि 12 गतेसम्म सञ्चालन गरिनेछ। यस्तै मन्त्रालयले यसअघि 12 वर्ष माथिका दीर्घ रोगीका लागि फाइजर खोप सञ्चालन भएका 19 जिल्ला र सिन्धुली गरी 20 जिल्लामा पनि फाइजर खोप अभियान सञ्चालन गर्दैछ। नेपालका किरात समुदायको मुख्य पर्व उधौली पर्व काठमाडौँ लगायत देशभर आज मनाइएको छ। नेपाली किरात समुदायका विशेष गरी राई, लिम्बू, याखा, सुनुवार, थामी, सुरेल, जिरेल, हायु, छन्तयाल, धिमाल लगायतका जात जातिको मुख्य पर्वको रूपमा रहेको उधौली पर्व देशभर पूजाआजा गरी मनाइएको छ। एक रिपोर्ट। नेपाली किरात समुदायका विशेष गरी राई, लिम्बू, याखा, सुनुवार, थामी, सुरेल, जिरेल, हायु, छन्तयाल, धिमाल लगायतका जात जातिको मुख्य पर्वको रूपमा रहेको उधौली पर्व देशभर पूजा आजा गरी मनाउने गर्दछन्।
मूल रूपमा यी जात जातिले आफ्नो पुर्खौली थलोमा उधौली पर्व मनाउने गरे पनि पछिल्लो समय विभिन्न शहरमा पनि मनाउन थालिएको छ। आइतबार किरात समुदायले ललितपुरको सानो हात्तीवन स्थित किरात माङहिम मन्दिरमा सामूहिक रूपमा पूजा आजा गरेर उधौली पर्व मनाएका छन्। यस दिनमा किराती समुदायले आफ्नो पुर्खा र प्रकृतिलाई सम्झने र सम्मानस्वरूप पूजा आजा गर्ने गरेका छन्। खेतमा लगाएको बाली भित्राइसकेको र यो समयमा बाली लगाउनेदेखि भित्राउने बेलासम्म प्रकृतिले वातावरण अनुकूल पारिदिएको भन्दै प्रकृतिलाई धन्यवाद दिनु यस पर्वको विशेषता भएको किरात राई यायोखाका महासचिव जनक राईले बताए। एउटा भनेको यसको सांस्कृतिक अनुष्ठानको हिसाबले हेर्दाखेरि अथवा हाम्रो मूल्य मान्यताको हिसाबले हेर्दाखेरि किराती समुदायहरू पितृ र प्रकृतिलाई मान्छन्। पितृलाई आज पूजा गर्ने, सम्झने, सम्मान गर्ने र यो पितृपुर्खाबाट सधैँ आशीर्वाद लिइराख्ने र पितृपुर्खालाई हामीले सम्मान गर्ने, सम्झना गर्ने हो। र अर्को भनेको अहिले उधौली भनेको अब जाडो महिना लाग्यो, अन्नबालीहरू चाहिँ खेतीमा पाक्यो र त्यो थन्क्याइसक्यो भनिसकेपछि यो थन्क्याउनेसम्मको अवधिसम्ममा चाहिँ प्रकृतिले चाहिँ जुन एउटा अनुकूल भयो, शुभे फाबे भयो, त्यसले गर्दाखेरि यो अन्न अनाजहरू हामीले ढिकुटीमा थन्काउन पायौँ र यसले गर्दाखेरि प्रकृतिलाई धन्यवाद दिने हो। आइतबार हात्तीवन स्थित किरात माङहिममा सामूहिक रूपमा पूजा गर्न किराती समुदाय आफ्नो मौलिक पहिरन र पहिचानमा भेला भएका थिए। पछिल्ला दिनहरूमा पुर्खौली थलोमा मात्र होइन, यो समुदायका मानिसहरू जहाँ जहाँ छन् त्यही सामूहिक रूपमा पर्व मनाउन थालेका छन्। किरात राई यायोखाका अध्यक्ष दिवस राई शहर केन्द्रित भएर पर्व मनाए पनि मौलिकतालाई मर्न नदिने बताए। पूजा गर्दाखेरि पुजारीले मात्रै पूजा गर्नुपर्ने चलन रही आएकोमा आजभोलि पुजारी नछुङको अभाव हुने गरेको उनले बताए। यद्यपि नछुङलाई खोजेर ल्याएर भए पनि पूजा आजा गर्ने गरिएको यो उनीहरूको प्रोत्साहन र वृद्धि विकासका लागि समुदायले योजना बनाइरहेको उनको भनाइ छ। संस्कार संस्कृति भन्ने चिरा आफ्नो पिता पुर्खाले सिर्जना गरेका हाम्रा मौलिक पहिचान भन्ने कुराहरूलाई नयाँ जेनेरेसनलाई हस्तान्तरण गरिएन भने त्यो मरेर जान्छ। त्यसले गर्दा हाम्रो मौलिक संस्कृतिहरूलाई बचाउनको निम्ति नयाँ जेनेरेसन हाम्रा छोरा नातिहरूलाई सिकाएर जाने हो। उनीहरूको अभ्यासलाई उनीहरूले के सोच्छन् त्यो कुरामा हाम्रो त्यसका मौलिकताहरू के हो त्यसमा गाँसेर लाने हो। किन अहिलेको जेनेरेसनको ट्रेन्ड अर्कोतिर छ, हामीले त्यत्तिकै छोडिदियौँ भने हाम्रो संस्कृतिहरू वास्तवमा मरेर जान्छ होइन। त्यसले गर्दाखेरि पनि हाम्रो संस्कृतिहरूलाई बचाइराख्नको लागि पनि अहिले हेर्नुहोस् न, हाम्रो मसिना बालबच्चाहरूलाई पनि यी हाम्रो उधौली उभौलीमा सहभागी गराउने, आफ्नो मौलिक वेशभूषामा उनीहरूलाई आउने वातावरण सिर्जना गर्ने, साकेला नृत्यहरू कसरी नृत्य गर्ने त्यो सिकाउने र हाम्रो चाहिँ साकेला थान भूमि थानहरूमा उधौली पूजा कसरी गरिन्छ, आस्था कसरी राखिन्छ, विश्वास कसरी सिर्जना गर्ने हो होइन। हाम्रो मूल पितृथलो तीन चुला हो भने प्रकृतिलाई मूल मान्ने पूजा गर्ने ठाउँ भनेको भूमि थान साकेला थानहरू। यो ठाउँमा उनीहरूलाई आस्था विश्वास कसरी जगाएर उनीहरूलाई सदैव त्यो प्रति अभिप्रेरित गर्ने काममा चाहिँ हामीले नयाँ जेनेरेसनलाई चाहिँ सिकाइरहेछौँ। नयाँ पुस्तालाई पनि यस पर्व मनाउनका लागि उत्प्रेरित गरिरहेको र मौलिक सांस्कृतिकलाई बचाउनका लागि नयाँ पुस्तालाई पनि सिकाएर अघि बढ्ने उनले बताए। काठमाडौँ उपत्यका लगायत देशभरका नेवार समुदायले आज योमरी पुन्ही मनाएका छन्। चामलको पिठोको रोटीभित्र चाकु र खुवा राखेर बनाइएको विशेष प्रकारको परिकारलाई नेवारी भाषामा योमरी भनिन्छ। सोही परिकार खाने पर्व भएकाले यस दिनलाई नेवार समुदायले योमरी पुन्हीको रूपमा मनाउने गरेका छन्। ज्यापु समुदायले यो दिवसलाई ज्यापु दिवसको रूपमा समेत मनाउँदै आएका छन्। शान्ता दनुवारको रिपोर्ट। काठमाडौँ उपत्यका लगायत देशभर बसोबास गर्ने नेवार समुदायले आइतबार धुमधामका साथ योमरी पुन्नी मनाएका छन्। औपचारिक रूपमा धान काट्ने कार्य सम्पन्न गरेपछिको पूर्णिमाका रूपमा मनाइने यस पर्वलाई धान्य पूर्णिमा पनि भनिन्छ। यस पर्वमा विशेष गरी नयाँ धानको चामलको पिठोलाई माछा जस्तो स्वरूप बनाएर त्यसभित्र चाकु, तिल, दुधको खुवा आदि राखेर पानीको बाफबाट योमरी तयार पारेर खाने गरिन्छ। चामलको पिठोको परिकारभित्र चाकु राखेर बनाइएको विशेष प्रकारको परिकारलाई नेवारी भाषामा योमरी भनिन्छ। सोही परिकार बनाएर खाने पर्व भएकाले यस दिनलाई नेवार समुदायले योमरी पुन्नीको रूपमा मनाउने गरिएको हो। यस्तै यही दिनलाई ज्यापु समुदायले पनि ज्यापु दिवसको रूपमा मनाउँदै आएका छन्।
योमरी पुनी भनेको हाम्रो नेवार जातिहरूमा यो मनाइने कार्यक्रम हो। यो त्यसमा पनि विशेष गरी हामी ज्यापुहरू कस्तो भन्दाखेरि हामी भूमिपुत्र, हामीले किसान काम गर्दै आएको र हाम्रो नयाँ धानको यो धानलाई चाहिँ नयाँ धानलाई चाहिँ हामीले चामल बनाइकन चामलबाट हामीले यो योमरी बनाएर यो योमरी खाने गरेर आइरहेको छौँ हामीले। अनि त्यही भएर अब यो हाम्रो यो योमरी पुनी भनेर हाम्रो यो चाडै भयो एउटा। अब किसानहरूले चाहिँ यो जुन योमरी खाएर यो चाड मनाएर भनौँ न एउटा मतलब आनन्दको त्यो अनुभूति गर्नको लागि यो मनाइरहेको छ। योमरी चाहिँ हामीले चोखो नीति गरेर अनि बिहान सबेरे उठेर योमरी बनाएर अनि विभिन्न हामीले जुन मान्ने देउताहरू छ तिनीहरूलाई पूजा राखेर मनाइने गरिन्छ होइन। अनि अरू चाहिँ हामीले देउताको मूर्ति लक्ष्मी नारायण के को देउताको मूर्ति बनाएर चाहिँ त्यो योमरी हाम्रो ढुकुटीमा राखेर पूजा गरिन्छ। अनि त्यो योमरी चाहिँ 4 दिनपछि ढुकुटीबाट निकालेर अनि हाम्रो छोरीबेटीहरूलाई बोलाएर चाहिँ खुवाउने गरिन्छ। नेवार समुदायमा योमरीको विशेष महत्त्व छ। योमरीलाई कुबेर, देवी अन्नपूर्ण र भगवान गणेशको प्रतीकका रूपमा लिइन्छ। पूर्णिमाका दिन योमरीलाई धान लगायतका अन्नका भकारीमा चढाएर खाँदा घरमा कहिले अन्नको अभाव नहुने जनविश्वास छ। त्यसैले यस दिन नेवार समुदायले योमरीको कुबेर, गणेश, लक्ष्मी, ज्यापु, ज्यापुनी, महादेव, पार्वती लगायतको आकृति बनाएर आफ्ना घरका अन्नका भकारी र भण्डार कोठामा चढाएर मात्र आफू र परिवारले खाने चलन रहेको छ। यो योमरी पुनी भनेर अब देशव्यापी रूपमा मनाइन्छ होइन। त्यसमा पनि विशेष गरेर आज हामी ज्यापु समुदायले ज्यापु दिवसको रूपमा मनाइँदैछ। यसमा पनि अब सरकारले यसपालिदेखि हामीलाई जुन यो सार्वजनिक बिदा घोषित गरेको भएर आज हामी लगायत हामी सम्पूर्ण जाति नै अब कुनै पनि अर्को अफिसियली टेन्सन नलिकन आज चाहिँ यसमा सामेल हुन पाइरहेका छौँ। त्यसको लागि सरकारलाई पनि धेरै धेरै धन्यवाद छ। यो हाम्रो नयाँ धान भित्राइसकेपछि नयाँ चामलबाट चाहिँ यो योमरी बनाएर चाहिँ खाने चलन छ। अब त्यो सँगसँगै आजको यो राष्ट्रिय पर्वको रूपमा अब पहिला भए चाहिँ यो ट्यसिन्ट्यो भनेर खेलेर चाहिँ योमरी मागेर पनि खाइन्छ। मागेर भन्नाले पनि गीत गाएर अनि यो घर घरमा गएर हामी त्यो भैलो खेल्न गएको जस्तो पनि गर्ने चलन छ। त्यो चलन चाहिँ अहिले सायद कता मात्र देखिरहेको छ। यसलाई पनि जगेर्ना गर्ने चाहिँ जरुरी छ। नयाँ धान भित्रिन्छ, त्यो धानको चामलको होइन पिठो बनाएर अब मेन अब यो जाडोमा चिसोमा अब मेन चाको हालेर बनाएर चिसो पनि अब तातो हुन्छ, चिसो हट्छ नि त, त्यही भएर हो। योमरी पुन्नीको दिन नेवार समुदायले आफ्ना गाउँ टोल छिमेकमा योमरी भाका गाउँदै योमरी माग्ने चलन छ। तिहारमा देउसी भैलो खेले जस्तै यस दिन नेवार समुदायका टोल छिमेकमा योमरी भाका गाउँदै योमरीसँगै सामाजिक कार्यका लागि आर्थिक सङ्कलन गर्ने प्रचलन रहिआएको छ। पछिल्लो समय स्वादिलो योमरी नेवार समुदायमा मात्र नभई अन्य समुदाय र जाति बीच पनि लोकप्रिय परिकार बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता धनवार, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, योमरी पुन्नी कसरी मनाउनु भयो। हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। हाम्रो ज्यापु जातिहरूको हाम्रो धान रोप्ने नयाँ धान आउँछ होइन यो पालि। अनि नयाँ धानको चाहिँ योमरी बनाएर अनि यो चिसो पनि हट्छ भन्छ योमरी खाएपछि। अनि त्यो चिसो हट्ने अनि यो दिन पनि लामो हुने आजदेखि। सबभन्दा छोटो दिन हिजो, आज चाहिँ धेरै लामो दिन हुने, आजदेखि लामो दिन हुने हो। परम्परादेखि चलेको संस्कृति हो। हामी नेवार जाति महर्जन हो। त्यही भएर हामी ज्यापु भनेको धेरै काम गर्छ। त्यही भएर यो नेवार जाति मनाउने कार्यक्रम गरेको। योमरी पुनी त अब आज योमरी पुनी हामी बिहान चाँडै उठेर योमरी बनाएर पूजा गरे होइन, भगवानहरूका मन्दिरमा गएर पूजा गरे। अनि आज ज्यापु दिवस हो। ज्यापु दिवस भएर हामी घरको काम सकेर आज यहाँ आउँदैछु। त्यस्तै हो। अब घरमा अब हाम्रो माहरू मम्मीहरू त्यहाँ घरमा बसेर योमरी बनाइराख्नुहुन्छ, हामी गएर अब खाने हो। नयाँ धान भिजाउने अनि त्यही भएर हामीले अनि नयाँ धानको किनेर होइन पिठो बनाएर चामलको पिठो बनाएर अनि योमरी बनाउनुपर्छ यो योमरी पुनीकोमा। अनि त्यही भएर हामीले यो ज्यापु दिवसमा होइन त्यही भएर योमरी बनाएर हामी बनाउँछौँ। योमरी पुनी भनेको हाम्रो मौलिकताको हो।
अनि हाम्रो चाहिँ पहिचान हो नेवारीहरूको पहिचानको नख हो। अनि यसमा चाहिँ अब यो चाहिँ एकदम जाडो बेलामा हामीले जिउ तताउनको लागि पनि हो एउटा। अनि यो चाहिँ पर्व चाहिँ धेरै जसो हाम्रो महर्जनले मनाउने चाडपर्व हो। सबैजना साथी मिलेर नै मनाउने हो यो चाहिँ। अब यो चाहिँ नेवारी जातिलाई हामी आफ्नो कल्चरलाई अगाडि बढाउनलाई सबै एकजुट हुनुपर्छ नेवारीहरू भनेर अब हामी सबै एकैजुट भएर मिलेर गर्ने हो, यो मनाउने हो। यो पनि हामी सानो हुँदाखेरि चाहिँ नि मम्मीहरूले पकाउँछ, रमाइ खान्छ। अहिले आफै बनाउँछौँ, आफै पनि मम्मी भयो होइन, आफै बनाउँछौँ, धेरै रमाइलो लाग्छ। अनि झापु दिवस आजको दिनमा झापु दिवस भन्ने पनि हाम्रो नेवारहरूको किसानहरूको धेरै ठुलो पर्व चाड हो। झापु दिवस भनेर पनि मनाउँछ। यो पनि एउटा परम्परागत रूपमा मनाइरहेको एउटा दिन हो। यसलाई विशेष रूपमा भन्यो भने कि झापु समुदायले मानिरहेको छ। यसमा पनि यसको संरक्षणमा झापु संस्कृति विकास कोष यसको संरक्षणमा रहिरहेको छ र झापु संस्कृति विकास कोष खडा गरी आज 18औं झापु दिवस मनाइरहेछ। 18 वर्षमा यसरी चाहिँ र्याली निकाल्दै प्रत्येक वर्ष यमरी पनि उभौली पर्व पनि भनिन्छ। आजको दिनलाई यस दिनको चाहिँ दिनमा यो यमरी पनि मनाउँदै आएको छ। गाँजा तस्करी आरोपमा पक्राउ प्रहरीले नै घुस खाएर छाडिएको भनिएका एक व्यक्तिलाई प्रहरीले पुनः पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार पक्राउ पर्नेमा सोमबहादुर थिङ रहेका छन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। 5 महिना अघि बाराको रतनपुरी अस्थायी प्रहरी चौकीका इन्चार्ज असै शम्भु प्रसाद यादवले 4 जना गाँजा कारोबारीसँग 7 लाख रुपैयाँ बार्गेनिङ गरी छाडेको आरोप लागेको थियो। अहिले ती 4 जना मध्येका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा निजगढ नगरपालिका 12 का 30 वर्षीय सोमबहादुर थिङ रहेका छन्। उनलाई मकवानपुरको नामटारबाट प्रहरीले शनिबार राति पक्राउ गरेको हो। उनी प्रहरीको खोजी सूचीमा रहेका थिए। गत जेठ 31 गते राति निजगढ नगरपालिका रतनपुर जंगलमा प्रहरीसँग रकमको बार्गेनिङ भएको अभियुक्त स्वयंले बताएका छन्। उहाँ दिनेशजीले नै ल उहाँको हातगढी खोलिदिनु भने खोल्यो। अनि हामी अब उहाँ पुलिसहरूले पैसा भन्नुभयो 7 लाख। अब 7 लाख मान्नुभयो, त्यत्रो पैसा कहाँबाट दिन सक्नु, अब यति राति भइसक्यो भनेर। अनि फेरि कुरा यताउता गर्दाखेरि अनि लास्टमा 2.5 लाखमा आयो। 2.5 लाखमा कुरो मिल्यो। अटो र बाइक लैजाऊ भन्नुभयो। कसले भने थियो? त्यो पुलिसले नै भन्नुभयो। कहाँको पुलिस? पुलिस रतनपुरकै होला। अब बाइक त रतनपुरमा थियो। अब भोलिपल्ट हेर्दाखेरि रतनपुर अटो छैन, बाइक चाहिँ रतनपुरमा थियो। अनि फेरि बेलुका 5 बजीतिर चाहिँ तल पुऱ्याएको रहेछ। अब भेटेको सामान एकै ठाउँमा भए त एउटा कुरो हुन्थ्यो। अब सामान अटो छैन, बाइक मात्रै त्यहाँ थियो। अब पुलिस पनि रतनपुरकै भन्ने आएको छ। मलाई चाहिँ त्यो 2.5 लाखमा कुरो मिलेपछि के भन्नुभयो, ल अब पुलिसले कुरा मिलायो। हजुर सामान पाउँदैन अनि गाँजा पाउँदैन, अनि ल अटो र चाहिँ दिन्छ भन्ने कुरा आयो। अनि अबलाई चलाउनु नआउने, अबलाई चलाउनु आउने, फेरि चाबी पनि थिएन। अब दिएन, उहाँहरूकै हातमा थियो। जेठ 31 गते राति नै रतनपुरबाट 60 किलो गाँजा सहित प्रहरीले 4 जनालाई पक्राउ गरेको थियो। ठूलो परिमाणमा गाँजा सहित पक्राउ परे पनि केही समयपछि नै उनीहरूलाई प्रहरीले छाडेको थियो। तर अस्थायी प्रहरी पोस्ट रतनपुरका तत्कालीन इन्चार्ज शम्भु प्रसाद यादव भने रकम बार्गेनिङको आरोप निराधार भएको दावी गर्छन्। हैन, हामी काम जुन छ नि त्यो हामी काम गरिरहेका छौँ। एउटा तपाईँको ठोस उसमा निस्किन्छौँ। निस्केपछि अब हाकिम साहबले पत्रकार सम्मेलन गर्नुहुन्छ कि के गर्नुहुन्छ, होइन गर्नुपर्छ। होइन त्यो दिन के भएको थियो घटनाक्रम बताउन सक्नुहुन्छ? त्यो छैन। 100 चोटि भन्दा बढी फोन गरिसक्नु भयो। मैले भने त्यो कुरा हो किन बार्गेनिङ भएको छ? त्यो तपाईँको कसले के भने तपाईँलाई, त्यो मान्छे को कहाँ छ, कसरी छ, त्यो मान्छे कहाँ छ, तपाईँले भन्ने मान्छे ल्याउनु पर्यो नि त। अनि पो 2 जनाले मिलाएपछि अनि पो थाहा हुन्छ। हो अनि
प्रहरीले रकम लिएर गाँजा कारोबारी छोडेको घटना बाहिर आएसँगै जिल्ला प्रहरी कार्यालय बाराले प्रहरी निरीक्षकको नेतृत्वमा अनुसन्धान टोली गठन गरी छानबिन गरेको थियो। घटनाका एकजना अभियुक्त पक्राउ परेसँगै अनुसन्धानमा थप सहज भएको प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। दुर्घटना बढ्दै गएपछि न्यूनीकरण गर्न प्रदेश 1 का 14वटै जिल्लामा आजदेखि ट्राफिक सप्ताह सुरु गरिएको छ। सवारी दुर्घटनाबाट नेपालमा दैनिक करिब 8 जनाले ज्यान गुमाउने गरेका छन्। प्रदेश 1 मा सवारी दुर्घटनाको अवस्था भयावह छ। विराटनगरबाट रबिन कट्टेलको रिपोर्ट। सवारी दुर्घटना बढ्दै गएपछि प्रदेश 1 का 14वटै जिल्लामा आजदेखि ट्राफिक सप्ताह सुरु गरेर दुर्घटना न्यूनीकरण अभियान थालिएको छ। सडक अनुशासन कायम गर्दै सवारी दुर्घटना न्यूनीकरण गर्न आन्तरिक मामिला तथा कानून मन्त्रालय विराटनगर र 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले संयुक्त रूपमा ट्राफिक सप्ताह आयोजना गरेको हो। प्रदेश 1 का 14वटै जिल्लामा 1 हप्तासम्म विभिन्न ट्राफिक गतिविधि गरेर मनाइने सप्ताहको प्रदेश 1 को राजधानी विराटनगरमा एक कार्यक्रमका बीच आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले उद्घाटन गरेका छन्। दैनिक सडकमा निस्किन्छौँ र दैनिक सडकमा निस्किन्छौँ भने दैनिक सुरक्षित यात्राको कामना गरेर हिँड्नुपर्ने हुन्छ। त्यसकारण यो दैनिकी हो। दैनिकीलाई हामीले के गर्दैछौँ भने केवल कार्यक्रम र कार्यक्रम पछाडि हामी फेरि बिर्सिने गर्दैछौँ। मैले ट्राफिक व्यवस्थापनका लागि मन्त्रालय मार्फत ट्राफिक प्रहरी कार्यालयलाई भनेको छु कि यो हामी 1 हप्ताको कार्यक्रम सकिसके पछाडि 1 महिना फेरि हामी यसको अनुगमन गरौँ र यसबाट हामी इनपुट के निस्क्यो, यसको रिजल्ट के निस्क्यो, हामीले जरिमाना बढी गऱ्यौँ या ट्राफिक भाइलेन्स कम गऱ्यौँ, त्यसको पनि हामी मूल्याङ्कन गरौँ र त्यो गरिसकेपछि हामी अगाडि बढ्न सक्छौँ। नयाँ रङ्गले अगाडि बढ्न सक्छौँ। वार्षिक 13,500 भन्दा बढी सवारी दुर्घटना हुने गरेको नेपालमा दुर्घटनाकै कारण वार्षिक 2,700 भन्दा बढीले ज्यान गुमाउने गरेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। प्रदेश 1 मा पनि सवारी दुर्घटनाको अवस्था भयावह छ। आर्थिक वर्ष 2076-77 मा सवारी दुर्घटनामा परि 332 जनाले ज्यान गुमाएको प्रदेश 1 मा गत आर्थिक वर्ष दुर्घटनामा मृत्यु हुनेको संख्या बढेर 444 पुगेको छ। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा मात्रै सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या 214 पुगिसकेको छ। सवारी दुर्घटना बढ्दै गएपछि ट्राफिक प्रहरीले अभियानकै रूपमा प्रदेशभरि नै विभिन्न गतिविधि गर्न ट्राफिक सप्ताह सुरु गरेको हो। आजको दिनमा ट्राफिक कार्यक्रम किन आयोजना गर्नुपर्छ कुरा गर्नुपर्दा दुर्घटना दिनदिनै बढ्दो छ। त्यसमा ट्राफिक प्रहरीले सडकमा उभिएर सडक सुशासनको लागि र सडक साधनको जीवन रक्षाको लागि काम गरिरहेको छ। यो चेतनाको लेभल चाहिँ सम्पूर्ण मानवमा हुन जरुरी छ। सडकमा प्रयोगकर्तामा त्यसपछि आएर श्रोतामा सबैले चाहिँ यो कुरा बुझ्यो भने चालकको सबै बुझ्नु पऱ्यो। त्यसपछि आएर यातायात कार्यालयहरूले पनि त्यसै अनुसारको पूर्वाधारको निर्माण गरिदिनु पऱ्यो। त्यसपछि आएर ट्राफिक प्रहरीले पनि जिम्मेवार भएर चाहिँ काम गरिदिनु पऱ्यो र भाइ बहिनी विद्यार्थी लगेर सबै सरकारवाला जति संस्थाहरू छन् उहाँहरूले पनि आफ्नो जिम्मेवारीलाई बुझेर काम गरिदिनु पऱ्यो भनेर एउटा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुको लागि हामीले सडक सुशासनको लागि र सवारी दुर्घटना न्यूनीकरणको लागि चाहिँ हामीले एकैसाथ 14वटा जिल्लामा चाहिँ यो ट्राफिक सप्ताह मनाउँदै। सप्ताहको पहिलो दिन प्रदेशका सबै जिल्लामा दुर्घटना न्यूनीकरण सम्बन्धी ब्यानर र प्लेकार्ड सहित प्रभात फेरी गरिएको छ। अब सचेतनामूलक पर्चा वितरण, स्थानीय तहहरूसँग समन्वय गरेर फुटपाथ एवं सवारी पार्किङ व्यवस्थापन र सडकमै सवारी चालक तथा सहचालकहरूलाई प्रशिक्षण दिइनेछ। त्यस्तै विद्यालयहरूमा ट्राफिक सचेतनामूलक कक्षाहरू सञ्चालन र सवारी चालकको स्वास्थ्य अवस्था तथा सवारीको यान्त्रिक अवस्था चेक जाँच गरिनेछ। सगरमाथा समाचारका लागि मोरङबाट रबिन कट्टेलको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि
फिलिपिन्समा आएको आँधीमा परि मृत्यु हुनेको संख्या 75 पुग्यो। धेरै हराइरहेको आशंका, मृतकको संख्या बढ्न सक्ने अनुमान। र सरकारले 6 खेलाडी सहित 9 जनालाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान गर्यो। खेलाडीहरूको मनोबल बढाउने काम गर्ने खेलकुद मन्त्रीको प्रतिबद्धता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फिलिपिन्समा आएको विध्वंसकारी आँधीमा परि मृत्यु हुनेको संख्या 75 पुगेको छ। आँधीमा धेरैजना हराइरहेकाले मृतकको संख्या बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टाइफुन राई नामक आँधीले मध्य तथा दक्षिण पूर्वी टापुहरूमा ठूलो क्षति पुर्याएको बीबीसीले जनाएको छ। 195 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीले रुखहरू भाँचिनुका साथै थुप्रै भौतिक संरचनामा क्षति पुर्याएको छ। विद्युत आपूर्ति बन्द हुँदा करिब 30 लाख मानिस मारमा परेका छन्। घटनास्थलमा खोज तथा उद्धारका लागि 18,000 सुरक्षाकर्मी र आपतकालीन कर्मचारीहरू परिचालन गरिएको त्यहाँको सरकारले जनाएको छ। सियारगाउँ र सुरीगाउँ क्षेत्रमा सञ्चार बन्द हुँदा उद्धारमा कठिनाई भएको बताइएको छ। टाइफुन राई अहिले पश्चिमी क्षेत्र हुँदै चीनतर्फ अझ तीव्र गतिले अघि बढ्दै गएकाले सचेत रहन अधिकारीहरूले आग्रह गरेका छन्। यो यस वर्षको सबैभन्दा शक्तिशाली आँधी भएको बताइएको छ। सरकारी अधिकारीहरूका अनुसार फिलिपिन्समा हरेक वर्ष औसतमा 20 वटा आँधी आउने गरेका छन्। समाचारमा अब पालो अर्थ समाचारको। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचक 73.23 अङ्कले गिरावट आएको छ। गत साताको अन्तिम कारोबार बिहीबार नेप्से 5.84 अङ्कले घटेर 2449.97 बिन्दुमा रोकिएको थियो। एक रिपोर्ट। गत साताको अन्तिम कारोबार बिहीबार नेप्से 5.84 अङ्कले घटेर 2449.97 बिन्दुमा रोकिएको थियो। साताको 5 दिन भएको कारोबारमा 73.23 अङ्कले ओह्रालो लागेर 2376.74 बिन्दुमा रोकिएको छ। यो साता नेप्से परिसूचकमा निकै ठूलो उतार चढाव आएको छ। मौद्रिक नीतिको समीक्षापछि 15 दिनदेखि लगातार ओह्रालो लागेको नेप्से यो साता पुष्पकमल दाहालको अभिव्यक्तिका कारण बजारमा धेरै विचलन आएको छ। गत शनिबार प्रचण्डले एक कार्यक्रममा शेयर बजार साम्राज्यवादको उन्नत रूप भएको टिप्पणी गर्नुभएको थियो। उहाँको उक्त टिप्पणीकै कारण साताको 4 दिन बजारले गति लिन सकेन। तर मंगलबार भने शेयर बजार 6% बढ्दा 40 मिनेटको लागि कारोबार नै बन्द भएको थियो। नेप्से परिसूचक साताको पहिलो कारोबारको दिन आइतबार 88.70 अङ्कले घटेर 2361.27 बिन्दुमा झरेको थियो। आइतबार 88.70 अङ्कले घटेको नेप्से परिसूचक 2300 को बिन्दुमा रोकियो। त्यस्तै सोमबार 79.23 अङ्कले घटेर नेप्से 2282.01 बिन्दुमा रोकिएको थियो। आइतबार 2300 बिन्दुमा रोकिएको नेप्से सोमबार 2200 को बिन्दुमा झरेको थियो। तर मंगलबार भने नेप्से परिसूचकमा हरियाली छाएको थियो। दाहालको भाषणपछि घटेको शेयर बजार मंगलबार 6% बढेर 1:35 नै कारोबार बन्द भएको थियो। मंगलबार 137 अङ्कले बढेको थियो। यसरी नेप्से 137 अङ्कले बढेर 2418 अङ्कमा उक्लिएको थियो। उक्त दिन 1,84 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। बुधबार भने नेप्से परिसूचक 4.23 अङ्कले घटेर 2414.62 मा ओर्लिएको थियो।
त्यस्तै साताको अन्तिम कारोबारका दिन बिहीबार पनि 37.87 अङ्कले घटेर 2376.74 बिन्दुमा झरेको थियो। यो साता बजार पुँजीकरणका हिसाबले 5 दिनमा लगानीकर्ताले 1,02,82 करोड रुपैयाँ सम्पत्ति गुमाएका छन्। पछिल्लो एक सातामा लगानीकर्ताको सम्पत्ति 1,02,82 करोड रुपैयाँले घटेर कुल बजार पुँजीकरण 33,41,44 करोड रुपैयाँमा सङ्कुचित बनेको छ। गत बिहीबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 34,44,26 करोड रुपैयाँ रहेको थियो। त्यस्तै प्रचण्डको अभिव्यक्तिका कारण आइतबार र सोमबार 2 दिनमा लगानीकर्ताले 2,36 गुमाएका थिए। 34 खर्ब रहेको पुँजी बजार सोमबारको पुँजीकरण 32,07 आएको थियो। नेप्से परिसूचकको बजार पुँजीकरण 45 खर्ब रुपैयाँ पुगेको थियो, तर पछिल्लो समय निरन्तर रूपमा बजार घट्दै बजार अहिले 33 खर्बमा सीमित भएको छ। पुँजी करिब 45 खर्ब रुपैयाँ पुगेको बजारले यो बीचमा करिब 12 खर्ब रुपैयाँ गुमाइसकेको छ। यसरी बजार निरन्तर रूपमा घट्दा सरकारले समेत अर्बौं रुपैयाँको राजस्व गुमाएको छ। करिब 5 महिनादेखि शेयर बजार बेयरिश ट्रेन्डमा रहेको छ। यसरी बेयरिश ट्रेन्डमा रहेको बजारमा पछिल्लो एक सातामा माथिल्लो तहका व्यक्तिहरूको अभिव्यक्तिका कारण बजारमा पहिरो जान थालेको देखिन्छ। नेताहरूले शेयर बजारको विषयमा भएका अभिव्यक्तिले गर्दा अहिले 46 लाख शेयर लगानीकर्ता निकै त्रसित बन्दै गएका छन्। समाचारमा अब पालो खेल समाचारको। युवा तथा खेलकुद मन्त्रालयले 6 खेलाडी सहित 9 जनालाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान गरेको छ। आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा उसु खेलाडीहरू दीपक हमाल, जुनी राई र सुस्मिता तामाङ सहित करातेका एलेन श्रेष्ठ र एथलेटिक्सकी पुष्पा भण्डारीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले प्रतिभा सम्मान प्रदान गरे। त्यसैगरी पारा खेलकुदतर्फका केशव थापाले पनि प्रतिभा सम्मान प्राप्त गरेका छन्। 6 जना खेलाडीले सम्मान पत्र सहित जनही 1 लाख प्राप्त गरे। रेफ्री तर्फ तेक्वान्दोका अशोक खड्काले प्रतिभा सम्मान प्राप्त गरे। उनी सम्मान पत्र सहित नगद 1 लाखबाट पुरस्कृत भए। तेक्वान्दो प्रशिक्षक द्वय सङ्गिना वैद्य र नोर्बु लामालाई पनि उक्त सम्मान प्रदान गरिएको छ। दुवैजनाले सम्मान पत्र सहित जनही नगद 50,000 प्राप्त गरे। त्यस्तै कार्यक्रममा हिमेश रत्न बज्राचार्य सहित 10 जनालाई खेलकुद पत्रकारिता पुरस्कार प्राप्त गरेका छन्। हिमेशलाई सम्मान पत्र सहित नगद 50,000 प्रदान गरे। त्यसैगरी कान्तिपुरकै सञ्जु पौडेल र ढोरपाटन दैनिकका विजयी नेपालीलाई समावेशी तर्फको पत्रकारिता प्रोत्साहन पुरस्कार प्रदान गरेको छ। दुवैजनाले सम्मान पत्र सहित जनही नगद 25,000 प्राप्त गरे। कार्यक्रममा मन्त्री गहतराजले खेलाडीलाई उच्च मनोबलका साथ खेल क्षेत्रमा निरन्तर लागिराख्ने र आफ्ना सन्ततिलाई खेल क्षेत्रमा प्रवेश गराउनका लागि सरकारले उचित वातावरण बनाउने बताए। आफ्ना सन्ततिहरूलाई लगाउने आधार कसरी तयार गर्ने हामी त्यो छलफलमा छौँ, किनकि यो बीचका छलफलहरूले धेरै सफल साथीहरू पनि हामी त लाग्यौँ, अब हाम्रा छोराछोरीलाई खेलमा लगाउने कि नलगाउने, पछाडिको पुस्तालाई खेलमा लाग्न प्रेरणा दिने कि नदिने भन्ने क्वेसन हाम्रो अगाडि खडा भएको छ भनेर हामीलाई निरन्तर झप्टिराख्नु भएको छ। हामी त्यो वातावरणलाई यो समस्यालाई अन्त्य गर्ने र एउटा सकारात्मक वातावरण र सबै खेल क्षेत्रमा लाग्न प्रेरणादायी हुने वातावरण सृष्टि गर्ने सन्दर्भमा आवश्यक महत्त्व मन्त्रालयले गरिरहेको छ। प्रदेशगत पत्रकारिता प्रोत्साहन पुरस्कार प्रदेश नम्बर 1 का नवीन ढकाल, प्रदेश नम्बर 2 का बसन्त खतिवडा, बागमती प्रदेश का कुशल तिमल सिन्हा, गण्डकी प्रदेश की सोनिता अर्याल, लुम्बिनी प्रदेश का दीपक नेउपाने, कर्णाली प्रदेश का रमेश कुमार पाण्डे र सुदूरपश्चिम प्रदेश का विनोद सिंह विष्टलाई प्रदान गरिएको छ। 7 जनाले सम्मान पत्र सहित जनही नगद 25,000 प्राप्त गरेका छन्। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक
यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मौलिक सभ्यतालाई संरक्षणका सरकारले ध्यान दिएको प्रधानमन्त्री देउवाको दाबी। कला संस्कृति सम्पदाको संरक्षण साझा कर्तव्य भएको भनाई। सर्वदलीय बैठकमा एमसीसी र संसदको गतिरोध अन्त्यका विषयमा छलफल। प्रतिपक्षी दल एमालेले गर्यो प्रधानमन्त्रीले बोलाएको बैठक बहिष्कार। नेकपा एमालेले अदालतको फैसला विपरीत संसद अवरुद्ध पारिरहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। संविधानलाई नै चुनौती दिने काम गरेको तर्क। लालपूर्जाको माग गर्दै चितवन माडी नगरपालिका स्थित बाँदरझुलाका सुकुम्बासी समुदायको आन्दोलन। मानवीय बस्ती र निकुञ्जको जग्गाको सीमाङ्कन गर्न माग। र किराँत समुदायको मुख्य पर्व उधौली आज देशभर मनाइयो। पुर्खा र प्रकृतिको सम्झना। नेवार समुदायको योमरी पुन्ही पनि आज नै। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।